सिक्किम अहिले तनावग्रस्त बनेको छ। सिङताम क्षेत्रमा 144 लागू गरिएको छ, जसको कारण 4 जनाभन्दा अधिक मानिस एकसाथ हिँड्न वा भेला हुन नपाउने निर्देश जारी गरिएको छ। विशेष गत केही समय अघि देशको सर्वोच्च न्यायालयले सिक्किमे नेपालीहरूलाई विदेशी भन्ने बयान दिएपछि नै सिक्किम अशान्त बन्न थालेको हो। तरै पनि सर्वोच्च न्यायालयको उक्त बयानमा पछिबाट संशोधन पनि गरिएको थियो। यसपछि गत केही सप्ताह अघि संसदमा पारित गरिएको एउटा विधेयकमा 1974 भन्दा अघि सिक्किममा आएकाहरूले पनि आयकरमा छुट पाउने कानुन बनिएको कारण नै सिक्किम फेरि एकपल्ट अशान्त बनेको छ। यसै विषय लिएर आज ज्याक जोइन्ट एक्सन काउन्सिलले सिङताममा एक ऱ्याली निकाल्ने तय गरेको थियो, तर त्यो ऱ्याली अघि नै त्यहाँको माहौल तनावपूर्ण बनेको छ। And then Keshav Saab was standing beside me, pichai bada raha banga irkara jancha hai na. We are like, what the shit, we didn't want this, right? Aami ka amro right kara ki manu paap hai reise. Sikkim reis to lo da re reise ki Sikkim hai, if you don't wake up. Me and Vishwa Rai, I am Moyota Rai, I am a Sikkim. I stand with you. Everyone please listen, it's kind attention. In lieu of the current mental law and order situation, we are declaring issuance of order 144 CRPC. Any assembly of more than 4 people is declared as illegal. So I request police to take action immediately. तपाईँहरू जनसाधारणलाई हामी यो सूचित गर्न चाहन्छौँ कि तपाईँहरू 4 जनाभन्दा बेसी हिँड्न पाउनु हुने छैन। यदि तपाईँहरू 4 जनाभन्दा बेसी हिँड्नुभयो भने तपाईँहरूलाई हामी कानुनी कारवाही गरिनेछ। धन्यवाद।